So, hello everyone. हामीले रिजनिङ को कोडिङ एन्ड डिकोडिङ को पार्ट 1 को भिडियोमा पाँचवटा टाइपको क्वेशन गरे हैन र पार्ट 2 मा फर्स्ट भेराइटी जुन चाहिँ 6 नम्बरको क्वेशनमा हामी वर्ड टु वर्ड कोडिङ को भेराइटी हेर्छ है। अनि त्यसमा यसको यो क्वेशन यस्तो प्रकारले छ, according to certain code mean, fin, bin, jin means train are always late. त्यसरी नै सेकेन्ड सेन्टेन्समा हामीलाई छ jin, din, sin, hin means drivers were always punished. त्यसरी नै थर्ड सेन्टेन्समा छ हामीलाई bin, sin, bin, win means drivers stopped all trains. And last हाम्रो सेन्टेन्स छ din, kin, fin, bin means all passengers were late. So यो कोड गरेको सेन्टेन्सहरु दिएर हामीलाई क्वेशन चाहिँ सोधेको के छ भन्दाखेरि drivers were late would be written as, हामीले यो कोड डिसाइफर गरेर डिकोड गरेर drivers were late चाहिँ कसरी कोड गर्न सक्छ यो कोडिङ ल्याङ्ग्वेजमा भनेर चाहिँ गर्नु छ। सो यस्तो टाइपको क्वेशनको लागि हामी फर्स्टमा के गर्छ भन्दाखेरि चाहिँ हामीलाई दिएको वर्ड्सहरु चाहिँ कुन चाहिँ सेन्टेन्समा आउँछ त्यो सेन्टेन्सहरु पहिला चेक गर्छ। सो हामीलाई दिएको सेन्टेन्स छ ड्राइभर्स वेयर लेट। सो हामी फर्स्ट यो लेख्छ ड्राइभर्स वेयर लेट। सो त्यहाँदेखिको हाम्रो सेन्टेन्सको फर्स्ट वर्ड छ ड्राइभर्स। सो हामी ड्राइभर्स चेक गर्छ। सो यहाँनिर हाम्रो सेकेन्ड सेन्टेन्स र थर्ड सेन्टेन्स दुईटामा ड्राइभर्स छ, अरुमा छैन। सो हाम्रो ड्राइभर्सको जे कोड छ त्यो यही दुईटा सेन्टेन्समा लुकेको छ। सो हामी चेक गर्छ यो दुईटा सेन्टेन्समा ड्राइभर्स एक पल्ट मात्रै युज भएको छ। सो यहाँ पनि त्यो ड्राइभर्सको मिनिङ भएको कोड एक पल्ट हुन्छ। सो मतलब हाम्रो फर्स्टको सेन्टेन्समा ड्राइभर्स भएको वर्ड छ जिन। सो यो जिआइएन जिन चाहिँ हाम्रो यहाँ तल सेकेन्ड सेन्टेन्समा छैन। सो यो ड्राइभर होइन। त्यसैले सेकेन्ड वर्ड छ डिआइएन डिन। सो डिआइएन डिन पनि हाम्रो यहाँ थर्ड सेन्टेन्समा छैन। सो अर्को वर्ड छ हाम्रो सिआइएन सिन, जो कि यहाँ हाम्रोमा सिन छ। सो यो हाम्रो ड्राइभर्स हुन सक्छ। एचआइएन हिन यहाँ तल छैन। द्याट्स वाइ हाम्रो यो दिएको कोडमा ड्राइभर्स भनेको रहेछ सिआइएन सिन। सो एउटा कुरा हामीले अझै याद गर्नुपर्छ कि यहाँ दुईटै सेन्टेन्समा ड्राइभर्स फर्स्टमै लेखेको छ, फर्स्ट वर्ड हो यो दुईटै सेन्टेन्सको। तर यहाँनिर सिन थर्डमा छ, यहाँनिर सेकेन्डमा छ। द्याट मिन्स ड्राइभर्सको मिनिङ सिन भए पनि यो वर्ड्सहरुलाई चाहिँ जम्बल गरेर लेखेको कोड रहेछ। सो हामी लेख्छ ड्राइभर्सको सिन। यही जम्बल गरेको कोडमा एउटा ध्यान दिने कुरो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिन जुन चाहिँ वर्ड छ त्यो चाहिँ गिवन अप्सनको फर्स्टमा कहीँ पनि छैन। त्यसको मतलब यो हैन कि हाम्रो अप्सन्सहरु नै रङ हो, किनभने यहाँ जम्बल छ। हाम्रो कहीँ न कहीँ सिन अगाडि पछाडी गरेर भए पनि एडजस्ट हुने अप्सनमा मिल्छ। त्यसैले नै सेकेन्ड वर्ड छ हाम्रो क्वेशनमा वेयर। अब वेयर भएको सेन्टेन्स हाम्रो छ सेकेन्ड सेन्टेन्समा अन्त लास्ट सेन्टेन्समा। सो यो दुईटा सेन्टेन्समा भएको वेयरलाई एक-एकवटा मिल्ने छ। अर्को हाम्रो मिल्ने टर्म छ कि छैन भनेर चेक गर्छ। यहाँ ड्राइभर्स लेखेको छ, यहाँ छैन। यहाँ अलवेज लेखेको छ, यहाँ छैन। यहाँ पनिश लेखेको छ, यहाँ छैन। सो यो दुईटा सेन्टेन्समा वेयर एक-एकपल्ट मिल्दैछ, एक-एकवटा वर्ड। सो यो गिवन कोडमा पनि वेयरको कोड लुकेको छ र एक-एकपल्ट नै रिपिट हुन्छ। हामीलाई यो थाहा छ कि सिन भनेको त ड्राइभर्स हो, द्याट्स वाइ सिन त चेक नगर्दा पनि हुन्छ। अर्को वर्ड छ जिन, जिआइएन जिन, जो यो सेन्टेन्समा हाम्रो छैन। अर्को वर्ड छ डिन, डिआइएन डिन। सो यहाँनिर डिन छ। सो हाम्रो वेयर भनेको डिआइएन डिन हुन सक्छ इनकेस एचआइएन हिन यहाँ छैन भने। सो यहाँनिर छैन। अझै अघि यो याद गर्ने कुरो अघि मैले जम्बलको भनेको जस्तै यो सेन्टेन्समा वेयर सेकेन्ड वर्ड हो, यो सेन्टेन्समा थर्ड वर्ड हो। तर यहाँनिर जुन चाहिँ मिनिङ वेयरको मिनिङ डिन छ कोडमा, यहाँनिर सेकेन्डमा छ, यहाँनिर फर्स्टमा छ। सो हाम्रो वर्डको कोड जे मिल्यो भने पनि त्यसको
प्लेसिङ चाहिँ अगाडि पछाडि हुनसक्छ। सो वेयरको हामी कोड लेख्छ बिन। त्यसैले हाम्रो थर्ड वर्ड जुन चाहिँ छ खोज्नुपर्ने त्यो लेट। सो लेट हाम्रो फर्स्ट सेन्टेन्स र लास्ट सेन्टेन्समा छ। यहाँनिर अरू वर्डहरू फर्स्ट र लास्ट सेन्टेन्समा मिल्दैन। सो लेट हामी फर्स्ट र लास्ट सेन्टेन्समा चेक गर्छ। यहाँनिर मिन छ, एमआइएन मिन, यहाँनिर छैन। यहाँनिर छ एफआइएन फिन, यहाँनिर एफआइएन फिन छ। सो अरू गिभन दुईटा वर्ड यहाँ हाम्रो मिल्दैन। सो द्याट्स वाइ फिन पनि हाम्रो हेर्दा हुन्छ वेयरको लेटको कोडिङ हो फिन। यहाँनिर लेटको लेट चाहिँ छ लास्ट वर्ड, यहाँनिर थर्ड वर्ड, यहाँनिर पनि लास्ट वर्ड, यहाँनिर सेकेन्ड वर्ड। सो यो वर्ड कोडहरू जम्प गर्न लेखेको छ, तर इच वर्डको कोडिङ चाहिँ त्यो सेन्टेन्समा लाइ गर्छ। सो हाम्रो कोड आउँदैछ सिन डिन फिनलाई जम्बल गरेर चेक गर्नु पर्यो। हाम्रो कुनै पनि अप्सनमा यदि सिन डिन र फिन तिनटै छ भने हाम्रो एन्सर त्यही हुन्छ। सो हामी सिन डिन फिन चेक गर्छ। सिन डिन यहाँ छ तर फिन छैन, यो होइन। सेकेन्डकोमा हाम्रोमा सिन डिन फिन छ। सो हाम्रो ड्राइभर्स वेयर लेट चाहिँ कोड गर्दाखेरि लेख हुँदो रहेछ फिन सिन डिन। सो हाम्रो यो सिन डिन फिन अरू कुनैमा पनि छैन। सो यसै टाइपको क्वेसन तपाईँहरूलाई प्र्याक्टिसको लागि दिने चाहिँ स्क्रिनमा, अनि इन्ट्रेस्टिङ पाराले यसलाई ट्राई गर्नु छ। त्यसमा पनि हाम्रो क्वेसन यही सेम हुन्छ, एकोर्डिङ टु सर्टेन कोड मिन फिन बिन यो सबै सेम हुन्छ। खालि यो क्वेसन जुन चाहिँ छ यो चाहिँ हामी चेन्ज हो। किन यस्तो टाइपको क्वेसन आउँदाखेरि प्रायः एकैपल्ट यो कोड दिएपछि 3-4वटा क्वेसन सँगसँगै सोध्छ। सो हाम्रो फर्स्ट यो भयो। अब यही क्वेसनको नेक्स्ट अर्को खोज्ने स्क्रिनमा लेख्छ, तपाईँहरूले त्यसलाई डिकोड गर्न ट्राई गर्नुहोस् होला। सो हाम्रो रिजनिङको कोडिङ एन्ड डिकोडिङबाट अघि 6th भेराइटी पनि गऱ्यो, जसमा चाहिँ वर्ड टु वर्ड कोडिङ थियो। अब हाम्रो यो 7th भेराइटीमा छ नम्बर टु वर्ड कोडिङ या वर्ड टु नम्बर कोडिङ। अब यसमा हामीले क्वेसनमा भनेको छ इन अ सर्टन कोडिङ सिस्टम 816321 means the brown dog frightened the cat। यहाँनिर हाम्रो 1 2 3 4 5 6वटा नम्बर छ र यहाँनिर हाम्रो 1 2 3 4 5 6वटा वर्ड छ। द्याट मिन्स इच वर्डले एउटा नम्बरलाई रिप्रेजेन्ट गर्छ यो कोडमा। सो हाम्रो सेकेन्डमा 5वटा नम्बर दिएकै छ र 1 2 3 4 5वटा वर्ड दिएको छ। थर्डमा 4टा वर्ड दिएको छ र 4टा नम्बर। लास्टको सेन्टेन्समा हामीलाई 3टा वर्ड 3टा नम्बर दिएको छ। सो यसको लागि हामी के गर्छ भन्दाखेरि एलिमिनेसन मेथड टाइपले पाराले युज गर्छ यो कि फर्स्ट सेन्टेन्समा, सेकेन्ड सेन्टेन्समा, थर्ड सेन्टेन्समा, फोर्थ सेन्टेन्समा 4टैमा द छ र यो 4टैमै पनि सेम 1 4पल्ट रिपिट भएको छ। त्यसरी नै फर्स्टको सेन्टेन्समा द 2 पल्ट छ, 1 2 पल्ट। सो द्याट मिन्स द भनेको 1 रहेछ हामीले थाहा पायो। सो हामीलाई खोज्नुपर्ने वर्ड द dog was frightened फर्स्ट को द हामीले पायो 1। सो एउटा कुरो यहाँ अझै हामी अब्जर्भ गर्नु के सक्छ भन्दाखेरि चाहिँ यहाँनिर द को कोड 1 हो। यहाँनिर फर्स्ट र सेकेन्ड लास्टमा द छ र यहाँनिर लास्टमा र सेकेन्डमा द छ। द्याट मिन्स यो कोड वर्ड टु नम्बर गर्दाखेरि या नम्बर टु वर्ड गर्दाखेरि चाहिँ फर्स्टको लास्टमा लास्टको फर्स्टमा गरेर पनि लेखेको हुन सक्छ।
तर त्यो हामी कन्फ्युजनमा नभएर पहिला डल्लैलाई चेक गर्छ। सो हामीले जब द को कोड 1 पाएपछि द द द द द इरेज गरेर यो 1 लाई पनि इरेज गर्दा हुन्छ। त्यसरी नै अर्को छ हाम्रो डग। डग हाम्रो लास्टको सेन्टेन्स र फर्स्टको सेन्टेन्समा डग आउँछ। सो फर्स्ट र लास्टको सेन्टेन्समा मिल्ने हाम्रो नम्बर छ 3 किनभने यहाँको 4 यहाँ म्याच हुँदैछ। सो हाम्रो डगको कोड हुँदै रहेछ 3। त्यसरी नै हामी डगलाई पनि एलिमिनेट गर्छ। डग डग 3 3। अभियसली हाम्रो रन भनेको 4 हुने रहेछ यहाँनिर। सो हामीलाई यहाँनिर रन चाहिएको छैन, 4 लाई पनि हामी एलिमिनेट गर्न सक्छ। रन 4 4 4। वाज हाम्रो यो सेन्टेन्समा तीनटामै खालि एकपल्ट युज भएको छ वाज। सो त्यसरी पनि कुनै नम्बर हाम्रो एकैपल्ट युज भएको छ कि छैन भनेर हामीले चेक गर्छ। सो यति गिभन नम्बरहरुमा हाम्रो 7 खालि एकैपल्ट युज भएको छ। सो वाज को कोड हुन्छ 7। सो वाज पनि एलिमिनेट भयो। अब हाम्रो छ अर्को फ्राइटन। अब फ्राइटन को पनि छ फर्स्ट र सेकेन्ड को कोडमा। अब हामी फर्स्ट र सेकेन्ड कोमा मिल्ने नम्बरहरु चेक गर्छ। फर्स्ट र सेकेन्डमा हाम्रो मिल्दैछ 6 8 6 8। दुईटामा कुनै पनि हाम्रो फ्राइटन हुन सक्छ। त्यसको लागि हामी के गर्छ कि अब फर्स्ट र सेकेन्डमा अर्को कुन चाहिँ वर्ड चाहिँ सिमिलर छ। सो फर्स्ट र सेकेन्डमा क्याट भन्ने टर्म पनि सिमिलर छ, जो कि हाम्रो थर्ड सेन्टेन्समा पनि छ। हामी के एलिमिनेट गर्छ फर्स्टमा क्याटलाई एलिमिनेट गर्छ। सो फर्स्ट सेकेन्ड थर्ड तीनटामै मिल्ने नम्बर कोड छ 6। सो 6 6 6 एलिमिनेट भयो। क्याट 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 पनि एलिमिनेट भयो। अब हाम्रो फ्राइटनलाई सजिलो हुन्छ, फर्स्ट र सेकेन्ड सेन्टेन्समा 8 8 मिल्दैछ। सो फ्राइटन हुन्छ 8। सो हाम्रो अप्सन 1 3 7 8 लाई उल्टा गर्ने खालको अप्सन छ भने हामी चेक गर्छ 7 8 3 1, जो कि हाम्रो अप्सन सी हो। सो कुनै पनि क्वेशनमा नन अफ दिस जब आएको हुन्छ अप्सनमा, त्यस्तो एन्सर्सलाई गर्दाखेरि हामी ध्यान के दिन्छ भन्दाखेरि चाहिँ समटाइम्स हामीले केही न केही गरेर मिस्टेक गरी पठायो भने पनि हाम्रो दिएको अप्सन्सहरुमा एन्सर मिल्दैन। सो हामी त कन्फिडेन्ट भएर हाम्रै राइट एन्सर आयो होला भनेर सोचेर नन अफ दिसमा टिक गर्न सक्छ। र त्यसको लागि चाहिँ डबल स्योर भएर मात्रै अप्सनमा टिक गर्नु होला। र यस्तै यही क्वेशनको या यस्तै सेम क्वेशन एउटा तपाईको स्क्रिनमा दिन्छ प्र्याक्टिस गर्नको लागि। त्यसलाई प्र्याक्टिस गर्नको लागि कपी गर्दा पनि हुन्छ या पज गरेर भिडियोलाई सल्भ गर्दा पनि हुन्छ। सो हाम्रो रिजनिङको कोडिङ एन्ड डिकोडिङको 8th भेराइटीको क्वेशन छ। इन अ सर्टेन ल्याङ्ग्वेज fashion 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 is coded as FOIHSAN. How is problem coded in that code? सो यो भेराइटीको क्वेशनमा हामीले एउटा ध्यानमा राख्ने कुरो के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हामी पार्ट 1 मा वर्ड टु लेटर कोडिङ गरेको थियो, त्यो लेटर टु लेटर कोडिङमा हामीलाई दिएको वर्डको र कोडमा इच एन्ड एभ्री अल्फाबेट सेम टु सेम दिएको थिएन। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ फ्यासनको इच लेटर्स यो कोडमा इङ्गेज, जस्तै FASHION खालि यो लेटर्सहरूलाई इन्टरचेन्ज गरेर यसको प्लेस चेन्ज गरेको छ। सो हामीले प्लेसिङ चाहिँ कस्तो पाराले यिनीहरूको चेन्ज गरेको छ भनेर हामी चेक गर्छ।
अनि त्यसलाई प्रब्लमको कोडमा रिप्लेस गर्छ। सो यो टाइप अफ क्वेसनमा एउटा ध्यान दिने कुरा अझै एउटा पोइन्ट के छ भन्दाखेरि चाहिँ हाम्रो फर्स्टमा दिएको कोड वर्डको नम्बर अफ लेटर्स जस्तै 1 2 3 4 5 6 7 हो भने हामीले दिएको खोज्ने क्वेसनमा पनि सेम नम्बर अफ लेटर्स भएको नै वर्ड दिन्छ। जस्तै प्रब्लम 1 2 3 4 5 6 7। सो इफ हामीलाई फर्स्टमा दिएको इक्जाम्पलको वर्ड कोडमा चेन्ज गरेको नम्बर अफ लेटर्स र हामीले दिएको क्वेसनमा खोज्नुपर्ने वर्डको नम्बर अफ लेटर्स इक्वल छ भने चाहिँ यो भेराइटी चाहिँ कस्तो पाराले सल्भ गर्छ भन्दाखेरि फर्स्टमा हामी दिएको कोडलाई चेन्ज गर्छ FASHION त्यसको कोड वर्ड पनि लेख्छ हामी FOIHSAN। सो हामी अब इच एन्ड एभ्री लेटर्सको प्लेसिङ कस्तो पाराले चेन्ज गरेको छ हामी चेक गर्छ। सो फर्स्टको लेटर सेम प्लेसमा छ, इच फोर्थको पनि सेम प्लेसमा छ र लास्टको लेटर पनि सेम प्लेसमा छ र रिमेनिङलाई जस्तै यहाँ सेकेन्डमा भएको लास्ट सेकेन्डमा भएको ओ यहाँ प्लेस गरेको छ। सो 1 2 3 4 5 6 लाई यहाँ प्लेस गरेको छ र 5 लाई यहाँ प्लेस गरेको छ, फिफ्थ नम्बरलाई फिफ्थ लेटरलाई। त्यसरी नै सेकेन्ड लेटरलाई यहाँ प्लेस गरेको छ, थर्ड लेटरलाई यहाँ प्लेस गरेको छ। अब यस्तै पाराले हामी प्रब्लम्सको लेटरहरू प्लेस गर्यो भने सपोज PROBLEM। सो हाम्रो फर्स्ट लेटर फोर्थ लेटर र लास्ट लेटर सेम प्लेसमा हुन्छ। सो हामी लेख्छ फर्स्ट लेटर फोर्थ लेटर र लास्ट लेटर। सो त्यहाँदेखिको हाम्रो रिमेनिङ लेटर्सहरूलाई इन्टरचेन्ज गर्छ। सो सिक्स्थ लेटर यहाँ हुन्छ, सिक्स्थ लेटर ई हो, फिफ्थ लेटर यहाँ हुन्छ सो एल, त्यहाँदेखिको थर्ड लेटर ओ र सेकेन्ड लेटर आर। हाम्रो एन्सर हुँदैछ PELBORM। अब यो कोड हाम्रो अप्सन्सहरुमा छ कि छैन भनेर चेक गर्छ। सो PELBORM हाम्रो फर्स्टको अप्सनमा छ, त्यसको लागि हाम्रो अप्सन 1 जुन चाहिँ ए हो चाहिँ करेक्ट हुन्छ। यस्तो टाइपको क्वेसनलाई एक्जाममा चिन्नुको लागि फेरि पनि के चाहिँ इन्टरफेसमा याद गर्ने पोइन्ट छ भन्दाखेरि चाहिँ कुनै पनि दिएको वर्डको इच एन्ड एभ्री लेटर त्यसको कोडमा प्रेजेन्ट हुनु पर्यो। र सेकेन्ड पोइन्ट हाम्रो फर्स्टमा दिएको वर्डको नम्बर अफ लेटर्स र खोज्नुपर्ने दिएको नम्बर अफ खोज्नुपर्ने वर्डको नम्बर अफ लेटर इक्वल हुनु पर्यो। त्यस्तो बेला मात्रै यो ट्रिक काम गर्छ। सो यस्तै टाइपको क्वेसन एउटा तपाईँहरूलाई प्र्याक्टिस गर्न दिन्छ र त्यो प्र्याक्टिस गर्नु होला। र आजको लागि यो भिडियोमा हामी यतिमै कोडिङ एन्ड डिकोडिङको बेसिक्स पार्ट 1 र पार्ट 2 मा सक्नेछौँ। सो हाम्रो नेक्स्ट भिडियोमा रिजनिङको अर्को टपिक लिएर आउँछौँ। त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गरेर आफ्नो फ्रेन्ड सर्कलमा पनि तपाईँले सजेस्ट गर्दा हुन्छ।